नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले सरकारले असाधारण काम गरेकोले निर्वाचनमा जान समस्या नभएको अध्यक्ष ओलीको भनाई। विपक्षीको षड्यन्त्र चिरेर निर्वाचनपछि पुनः सरकारमा फर्कने दाबी। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिन सत्ता गठबन्धनद्वारा सरकारलाई आग्रह। मन्त्रालयको भागभण्डा मिलाउने जिम्मा शीर्ष नेतालाई, मन्त्री परिषदलाई छिट्टै पूर्णता दिने। नेपाली कांग्रेसको जारी अधिवेशनबाट युवाहरू नेतृत्वमा हाबी। केन्द्रीय तहमा देखिएन सामूहिक पक्षधर्ता। केन्द्रीय नेतृत्वमा भने पुनः पुरानै पुस्ता दोहोरिने निश्चय। कोरोना प्रभावका कारण बन्द प्राय रहेको नेपाल भारत सीमानाका नखुल्दा नागरिकलाई शास्ति। सीमा खुलाउने मन्त्री परिषदको निर्णय 5 दिन बित्दा पनि कार्यान्वयनमा आएन। र तालिबानले अपहरणकारीको हत्यापछि 4 शव सार्वजनिक स्थानमा झुन्ड्यायो। इजरायली सेनाको आक्रमणबाट कम्तीमा 4 जना प्यालेस्टाइनीको मृत्यु। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले असाधारण काम गरेकोले निर्वाचनमा जान समस्या नभएको बताउनु भएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा जारी केन्द्रीय कमिटिको बैठकमा उठाइएका प्रश्नको जवाफ दिँदै ओलीले आफ्नो सरकारका पालामा भएको असाधारण कामलाई लिएर जनतामा जान नेताहरूलाई निर्देशन दिनुभयो। विपक्षीहरूले षड्यन्त्र गरेर सरकारबाट हटाएको भए पनि आगामी निर्वाचनपछि फेरि सत्तामा फर्किने उहाँको दाबी थियो। वर्तमान सरकार देश र जनताको पक्षमा काम नगरेकोले निर्वाचनमा जान डराएको ओलीको आरोप छ। सत्तारूढ गठबन्धनले तत्काल मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। आज प्रधानमन्त्री निवास बागलाटारमा बसेको बैठकले मन्त्रालय भागबण्डाको जिम्मा भने शीर्ष नेताहरूलाई दिएको छ। बैठकमा कांग्रेस सभापति समेत रहनुभएका देउवासहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत उपस्थित हुनुहुन्थ्यो। गठबन्धनको छलफलमा सहभागी जसपा नेता महेन्द्र राय यादवले छिट्टै मन्त्री परिषद विस्तार गर्ने, गठबन्धनलाई दिगो बनाएर लैजाने जस्ता कुराकानी भएको बताउनुभयो। जसपाले राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता गर्नुपर्ने माग गरिरहेको छ। सरकार गठन भएको 2.5 महिनासम्म पनि मन्त्री परिषद विस्तारमै गठबन्धन अल्झिएपछि चौतर्फी आलोचना भइरहेको छ। तर दल विभाजनका लागि सरकारले ल्याएको अध्यादेश नै बाधक बनेपछि अझै केही समय गठबन्धन अन्योलपूर्ण रहने निश्चित छ। एक रिपोर्ट। सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेशकै कारण एमाले विभाजन भएपछि अदालतमा परेको रिटमाथि शनिबार सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्यो। अदालतको आदेशपछि एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीलाई सरकारमा जाने बाटो खुलेको छ। यसै कारण सन्तोषको श्वास फेरिरहेका पार्टी अध्यक्ष माधव कुमार नेपालले शनिबार नै हेटौडाबाट केही दिनमा सरकारले पूर्णता पाउने दाबी नै गरे। एकीकृत समाजवादी पनि सरकारमा सहभागी हुनेछ। यो देश भाग्नेछ। यो देशलाई परिवर्तनको दिशामा अगाडि बढाउँछ। हाम्रो चिन्ता लोकतन्त्रलाई जोगाउने, हाम्रो चिन्ता जनताको सेवा गर्ने हो। हाम्रो चिन्ता देशको इज्जत र प्रतिष्ठा बचाउने। 2.5 महिनादेखि अड्किएको मन्त्री परिषद विस्तारको काम गठबन्धनका लागि दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएपछि नेताहरू घनीभूत छलफलमा केन्द्रित छन्। तर छलफलको एजेन्डा सरकारलाई विस्तार गर्ने भन्दा पनि दलहरूको स्वार्थ व्यवस्थापनमै अल्झिएपछि 16 मन्त्रालय अझै नेतृत्वविहीन रहने भएका छन्। उपेन्द्र यादव र माधव नेपालले नाम दिन नसके पनि काङ्ग्रेस र प्रचण्डले नाम दिएर 8 मन्त्रीमण्डल पुरा गरेर एउटा साइजमा सरकार गाड्न सकिँदैन। त्यो नगर्नु दुर्भाग्य हो। सिङ्गो सत्तारूढ दलको कमजोरी हो। तर सरकारको लिडरसिप जसले गरेर चाहिँ पहिलो कमजोरी उहाँकैमा आउँछ। किनकि संसदमा प्रस्तुत भएको दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक मार्फत पारित गर्ने गठबन्धनमै किचलो मच्चिएकाले अझै केही समय लाग्ने देखिन्छ।
अध्यादेश फिर्ता लिँदा पार्टीको वैधानिकता नै जोखिममा पर्ने माधव नेपाल पक्षको बुझाइ छ। तर पारित हुँदा 21 सिट रहेको जसपा विभाजनको बाटो खुल्लै रहनेछ, किनकि 21 सांसद भएको जसपामा मन्त्री नपाउने 5 सांसदले चाहे दल विभाजन गर्न सक्नेछन्। यसै कारण अध्यक्ष यादवले निष्क्रिय बनाउन प्रधानमन्त्री देउबालाई दबाब दिइरहेका छन्। तर अध्यादेश निष्क्रिय बनाउन 60 दिन समय लाग्छ, जुन अवधि कार्तिक 21 मा पुरा हुनेछ। सरकारले सबै प्रक्रिया मिचेर अध्यादेश खारेज पनि गर्न सक्छ, तर सर्वोच्चमा रिट रहेकाले तत्काल पार लगाउने विकल्प सरकारसँग छैन, जसले कांग्रेस नेतृत्वकै सरकार असफलताको दिशामा अघि बढ्ने पर्याप्त आधार तय भएको छ। राजनीतिक दलहरू जो अहिले गठबन्धनमा बस्नु भएको छ, उहाँहरूले आफ्नो आन्तरिक रूपमा पनि विश्वसनीयता आर्जन गर्न सक्नु भएन। न नेपाली कांग्रेसमा त्यो देखियो, न माओवादी केन्द्रमा त्यो देखियो, न चाहिँ माधव कुमार नेपालको पक्षमा त्यो देखियो, न जसपाभित्र त्यो अवस्था देखियो। त्यसकारणले विश्वसनीयता नभएको अवस्थामा अहिले देश चलिराखेको छ राजनीतिक रूपले। अब यो दुर्भाग्यपूर्ण कुरा हो भन्ने मेरो चाहिँ आफ्नो धारणा छ। आइतबार गठबन्धनका दलहरू बीचको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्रीहरूको नाम दिन अन्य सहयोगी दलहरूलाई आग्रह गरेका थिए, तर अध्यादेशबारे तत्काल निर्णय गर्नुपर्ने भन्दै सहमति हुन सकेन। फलत संसदमा सुविधाजनक बहुमत पुर्याउनकै लागि जारी गरेको अध्यादेश नै अहिले सरकार विस्तारको बाधक बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस पालिका स्तरीय अधिवेशनमा व्यस्त बनेको छ। आसन्न 14औं महाधिवेशन अन्तर्गत 54 जिल्लामा गाउँ नगरपालिकाको अधिवेशन सम्पन्न गरेको निर्वाचन समितिले जनाएको छ। वडा अधिवेशन सम्पन्न भएका 64 जिल्लामध्ये 54 जिल्लामा अधिवेशन सम्पन्न भएको र बाँकी जिल्लाको केही पालिकामा आज अधिवेशन हुने निर्वाचन समितिले जनाएको छ। अधिकांश जिल्लामा सहमतिमा अधिवेशन सम्पन्न भएको निर्वाचन समितिले जनाएको छ। काठमाडौँमा असोज 16 र अन्य 9 जिल्लामा निर्वाचन अधिकृतको समन्वयमा काठमाडौँमा असोज 16 र अन्य 9 जिल्लामा निर्वाचन अधिकृतको समन्वयमा अधिवेशनको मिति तय हुने भएको छ। पालिका अधिवेशनबाट सभापति 2, उपसभापति 2, सचिव र 2 सहसचिव सहित सदस्यहरू निर्वाचित भएका छन्। निर्वाचित सदस्यहरू मध्येबाट सभापतिले कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था कांग्रेसको विधानमा उल्लेख छ। कांग्रेसले प्रदेश 2 का 8 सहित 13 जिल्लामा वडा अधिवेशन नै गर्न सकेको छैन। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा युवाहरूको वर्चस्व उत्साहजनक छ, तर वडादेखि पालिका स्तरमा युवाहरू उत्साहजनक तरिकाले नेतृत्वमा आए पनि केन्द्रीय नेतृत्व चयनमा उनीहरू निरीह नै बन्दै गएको देखिन्छ। एक रिपोर्ट। विवाद नभएका जिल्लाहरूमा निर्धारित कार्यतालिका अनुसार नै गत भदौ 18 मा नेपाली कांग्रेसले वडा अधिवेशन सुरु गर्यो। पहिलो लटमै दैलेखको दुल्लु नगरपालिका 3 की 19 वर्षीय स्वस्तिका कुमारी महतले वडा सभापति जितिन्। महतको विजय कांग्रेसमा युवाहरूको आगमनबारे सुखद मानियो र देशभर चर्चाको विषय पनि बन्यो। कांग्रेसका केन्द्रीय नेताहरूबाटै यसको स्वागत गरियो। उस्तै विजयी सोलुखुम्बुकी पूजा फुयालको पनि भयो। 21 वर्षीय पूजा सबैभन्दा धेरै मत ल्याएर सबैभन्दा कम उमेरको क्षेत्रीय प्रतिनिधिका रूपमा विजयी भइन्। शनिबार मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको परशुराम नगरपालिकामा 28 वर्षीय भरत जोशी वडा सभापति निर्वाचित भए। 200 मत मध्ये 148 मतका साथ विजय भएका जोशीको जितले युवाको आगमन मात्रै होइन, युवालाई मतदाताले रुचाएको पनि देखाउँछ। तर देशका धेरै स्थानमा लोभलाग्दो मतका साथ क्षेत्रीय प्रतिनिधिमा चयन युवाहरूको जमात महाधिवेशन प्रतिनिधिसम्म पुग्ने सम्भावनाको खोजी गरिरहेको छ। किनकि कांग्रेस बुढापाकाहरूको पार्टी हो भन्ने मान्यतालाई चिर्दै वडा तहबाटै युवाहरूले आफ्नो अस्तित्व जबरजस्त फैलाउँदै लगेका छन्। तर महाधिवेशन प्रतिनिधि भएर नेतृत्व चयनमा भने उनीहरूको सहभागितालाई कमजोर आँकिएको छ। अब चाहिँ यो महाधिवेशनको स्थानीय तहलाई हेर्दाखेरि युवाहरूको चाहिँ जुन ढङ्गबाट युवाहरू प्रतिनिधि भएर आउनु भएको छ, वडा तहको जति सिट दियो त्यहाँ हेर्दाखेरि अत्यन्तै उत्साह देखिन्छ युवा पङ्क्ति।
वडाबाट क्षेत्रीय प्रतिनिधि चयन भएकाहरू अब प्रतिनिधि सभाको क्षेत्रीय अधिवेशनमा विजयी हुँदै महाधिवेशन प्रतिनिधिका रूपमा निर्वाचित हुनुपर्नेछ। त्यसले मात्रै केन्द्रीय नेतृत्वलाई मतदान गर्न पाउनेछ। कतिपय स्थानमा वडा र पालिकामै युवाहरूलाई थन्क्याएर महाधिवेशन प्रतिनिधिमा बुढाहरू अघि सरेका छन्। त्यसैले अहिले जितेका युवाहरू क्षेत्रीय अधिवेशन जितेर केन्द्रमा आउने सम्भावना न्यून देखिन्छ। केन्द्रमा युवा सहभागिता बारेको आवाज मुख्यतः कल्याण गुरुङ, गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ, चन्द्र भण्डारी, प्रदीप पौडेल र गुरुराज घिमिरे लगायतका युवाहरूले उठाउँदै आएका छन्। तर तल्लो तहबाटै युवाहरू ल्याउन सामूहिक पक्षधरता निर्माण गर्न उनीहरू असफल छन्। बरु केन्द्रमै युवालाई निर्णायक बनाउनु पर्ने जिम्मेवारीमा रहेका उनीहरू उनै बुढा नेताको पछि लागेर आफू र आफ्नो पद सुरक्षित बनाइरहेका छन्। युवाले खेल्ने भूमिकामा विवेक प्रयोग गर्छन् कि गर्दैन? युवा त प्रशस्त आउँछन्। अहिलेको काङ्ग्रेस केन्द्रीय कार्य समितिमा पनि युवा छन् 50%। खै त एउटा नेताको फेरो दौराको फेरो समातेर आफ्नो राजनीतिक भविष्य खोज्न थाल्छन्। गगन थापाजी जस्तो मान्छे त सिटोलोजीको पछाडि लाएर मन्त्री बन्नुभएको देख्नु भएको छ। गगन थापाको त्यत्रो व्यक्तित्व छ, क्रिएट छ, सम्भावना उहाँको छ नि। काङ्ग्रेस मात्रै भएर लडेर पनि हुँदो रहेछ नि त। एउटा पछाडि लाग्नु पर्छ। त्यो मनोविज्ञानमा रहेसम्म त युवाहरूले के गर्न सक्छ? युवाहरूको नेतृत्व गर्दै पार्टीको नेतृत्व हत्याउनेसम्म विश्वास गरिएका नेता हुन् गगन थापा। तर कृष्ण प्रसाद सिटौला समूहमा असुरक्षित हुने आँकिएपछि अहिले रामचन्द्र पौडेल पक्ष, त्यसमा पनि सभापतिको आकांक्षी बनेका शेखर कोइरालाको साथमा अघि बढिरहेका छन्। अर्का उस्तै प्रभावशाली नेताका रूपमा विश्वप्रकाश शर्मालाई चिनिन्छ। संस्थापन पक्षमै क्रियाशील रहे पनि महामन्त्रीको उम्मेदवारी घोषणा गर्दा देउबाले उचित हौसला नदिएपछि उपसभापति तथा आगामी महाधिवेशनबाट सभापतिमा उम्मेदवारी घोषणा गरेका विमलेन्द्र निधिसँग अघि बढ्ने चर्चा पनि छ। यी युवा नेताहरूलाई 14औं महाधिवेशनमा मूल नेतृत्वमै दाबी गर्ने विश्वास गरिएको थियो। तर कल्याण गुरुङ बाहेकका कुनै पनि नेताले सभापतिमा भिड्ने आँट गर्न सकेनन्, जसले आगामी नेतृत्व पुनः 70 वर्ष माथिकै हातमा पुग्ने निश्चित बनेको छ। काहीँ तन्नेरी आउँछन्, काहीँ बुढा आउँछन्। जुन जुन ठाउँमा जहाँ जसको आवश्यकता त्यहाँका मतदाताहरूले महसुस गर्छन् तिनै आउँछ। केन्द्रीय नेतृत्वमा पनि आवश्यकताको सिद्धान्तमा पार्टी चल्छ, उमेरको सिद्धान्तमै चल्ने होइन। कुनै बेला चाहिँ बुढापाका ऊर्जा पनि छ, परिपक्वता पनि छ, अनुभव पनि छ, यसैलाई राखौँ भन्ने हुन्छ। दशकौंदेखि केन्द्रीय समितिमा रहेका नेता कांग्रेसकै तल्ला तहका अधिवेशनमा चुनाव लड्न डराउँछन्। बरु विधानमा स्वतः महाधिवेशन प्रतिनिधि हुन पाउने व्यवस्थाको फाइदा लिएर राजनीति बचाइरहेका छन्। उनीहरू न युवाहरूको सहभागितामा उत्साह जनाउन सक्छन्, न नेतृत्वका लागि दाबी गर्न सक्छन्। बरु बुढाहरूसँगै बार्गेनिङ गरेर राजनैतिक गरजो टारिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। सरकारले भोलिदेखि दशैंका लागि सवारी साधनहरूको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले भोलिदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरिएको बताउनु भयो। उहाँले कोरोना महामारीको जोखिम नघटेकाले अनलाइन प्रणालीबाटै टिकट बुकिङ गर्ने व्यवस्था मिलाउँदा सहज र उपयुक्त हुने बताउनु भयो। उहाँले दशैंको अवसरमा यात्रुलाई सहजता प्रदान गर्न कुनै पनि सवारी साधन स्विक जाँचमा खुल्ला गर्ने बताउँदै दशैं लक्षित राजमार्गहरू खुलाउने, सडक मर्मत गर्ने कार्यमा मन्त्रालय लागि परेको बताउनु भयो। ट्राफिक प्रहरी, नेपाल प्रहरी, यातायात व्यवसायहरूको सङ्घ संगठनको सहभागितामा यो अहिले यात्रु सहायता कक्ष चाहिँ हामीले अहिले बनाउने भनेर गरिसकेको छ। त्यसमा 5वटा इन्स्टल भइसकेको छ। भोलिसम्म 14वटा इन्स्टल हुन्छ। त्यसमा यो भाडा दरहरू सबै चाहिँ त्यसैमा हुन्छ। त्यसकारण चाहिँ अब त्यति त नहोला। अर्को यो दसैँको लागि भन्दा 5 दिन चाहिँ अब यो रुट पर्ने सबैलाई खुल्ला गर्ने भन्ने किसिमको चाहिँ कुरा भएको छ। त्यस्तै समितिको बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक नमनराज घिमिरेले अनलाइन र मोबाइलबाट टिकट बुकिङ गर्न उपभोक्ताहरूलाई अनुरोध गर्नुभयो। उहाँले दशैंलाई मध्यनजर गर्दै यात्रुहरू सिट क्षमताभन्दा बढी चढाउने सवारी साधनको निगरानीका लागि नाकढुङ्गासम्म सादा पोसाकमा प्रहरीहरूले अनुगमन गर्ने पनि बताउनुभयो। समस्याग्रस्त चाहिँ यो रहेछ, किनभने यो चाहिँ बिचौलियाहरूको टिकट चाहिँ बिक्री वितरण गर्ने व्यवसाय चल्दो रहेछ यो दसैँ तिहारको यो चाडपर्वको बिचमा। त्यसले गर्दाखेरि यसबाट हामीले के भनेका छौँ भने टिकट काउन्टरमा परिचय पत्र भएका र तोकेको पोसाक भनेको उहाँहरूले
सकियो भनेदेखि ट्र्याक सुट नत्र भनेदेखि एउटा ज्याकेट मात्रै भए पनि हामी दिन्छौँ भन्नुभएको छ। त्योभन्दा बाहेकको जोसुकैले त्यहाँ टिकट चाहिँ बिक्री वितरण सम्बन्धी काम गरेको पाइएमा चाहिँ प्रहरीले तत्काल समाउने, त्यसलाई चाहिँ त्यहीँबाट पक्राउ गर्ने भन्ने चाहिँ विषय निर्णय भएको छ। त्यहाँ चाहिँ कार्यविभागको प्रहरी अधिकारी महानिरीक्षकजी पनि आउनुभएको थियो। त्यो अनुसारले चाहिँ यसपालि यो टिकट काउन्टरहरूलाई अलिकति व्यवस्थित गर्नको लागि पढाइ गर्ने भन्ने निर्णय भएको छ। महानिर्देशक घिमिरेले कोरोना भाइरस महामारीको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न र टिकट काट्न तथा गाउँ जाँदा हुने भिडलाई मध्यनजर गर्दै काठमाडौँका विभिन्न स्थानबाट सवारी साधनहरू छुट्ने व्यवस्था गरिएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,736 को पीसीआर परीक्षण कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 730 र एन्टिजेन विधिबाट गर्दा 104 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,096 पुगेको छ। त्यस्तै आज थप 1,279 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,61,154 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालका हाल सक्रिय संक्रमितको संख्या 19,142 रहेको छ। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको 10 दिन बित्यो, तर सरकारले सञ्चालन गरेका त्यस्ता पसलमा अन्य पसलमा भन्दा मूल्य सस्तो नरहेको भन्दै उपभोक्ताले गुनासो गरिरहेका छन्। एक रिपोर्ट। चाडपर्वलाई लक्षित गरी सरकारले हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालनमा ल्याउँदै आएको छ। यो वर्ष पनि विगतकै जस्तो सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको 10 दिन भयो, तर सुपथ पसल र बजारका अन्य पसलको मूल्यमा खासै भिन्नता नरहेको पाइएको छ। खाद्य व्यापार कम्पनीले 39 जिल्लाका 43 ठाउँमा पसल सञ्चालन गरेको छ, तर सुपथ मूल्य पसल नाम मात्रैको बनेको देखिएको छ। अहिले काठमाडौँको विभिन्न स्थानमा खोलिएको सुपथ मूल्य पसलमा सर्वसाधारण आफूलाई चाहिने सामान किन्न जाने गर्दछन्। खाद्य व्यापार कम्पनीले पनि सहुलियत मूल्य पसलमा चामल, दाल, चिउरा, पिठो र तेलमा 5 रुपियाँ छुट गरिएको छ। त्यस्तै भटमासको तेल, मासु र सिमीमा 10 रुपियाँ छुट गरिएको छ, तर सर्वसाधारण भने सन्तुष्ट छैनन्। सरकारले बाहिरको मूल्यभन्दा कम भनिएको भए पनि खासै फरक नभएको बताउँछन्। दाममा यो छैन, फरक छैन, त्यस्तै हो। यो अब घिउमा 20 रुपियाँ सस्तो देखियो, 900 रुपियाँ छ र गहुँमा चिनीमा सस्तो थियो। चिनी 95 रुपियाँ थियो, यहाँ 80 मा पाइन्थ्यो, 79 मा पाइन्थ्यो। जुन सुविधाको चिजै छैन। अरूमा 5 रुपियाँ फरक पऱ्यो, के फरक पर्दैन। दाल किन्यो बाहिर 160, 165, 5 मात्रै फरक पऱ्यो नि। चिनीमा 20 रुपियाँ फरक पर्थ्यो, त्यो त पाइएन हामीले। अनलाइन सेवाबाट समेत खाद्य वस्तुमा छुट दिई निशुल्क होम डेलिभरीको व्यवस्था मिलाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका वरिष्ठ सहायक ललितमान यादव बताउँछन्। जति पनि चाडपर्व लक्षित खाद्य सामग्रीहरू उपलब्ध छन् त्यसमा 5 देखि 10 रुपियाँ छुट रहेको र बाहिरको पसलभन्दा कम नै रहेको उनीहरू दाबी गर्छन्। यस्तो हो कि सस्तो त अब पहिले पनि हाम्रो त्यतिकै सस्तो थियो र हामीले यो चाडपर्व लक्षित 5 रुपियाँ छुट दिएपछि झन् सस्तो भयो र अहिले हामीले होलसेल मार्केट बुझ्दा पनि जुन रेट होलसेलमा पाइरहेको छ त्योभन्दा पनि सस्तो हामीले पाएको, जस्तै मसुर दाल होलसेलभन्दा पनि सस्तो पाएको हामीले देख्यौँ यहाँ, होइन। अरू तेलहरूमा पनि लगभग होलसेलको रेट जुन छ त्यो यहाँ हामीले खुद्रामा दिइरहेछौँ। त्यो कारणले सस्तै होला। अब अझै सस्तो भइदियो भने ग्राहकहरूको हुन्छ, त्यो हुनु पनि स्वाभाविक। काठमाडौँ उपत्यकामा थापाथली, रामशाहपथ, ललितपुरको नक्कु, लगनखेल र सूर्यविनायक बिक्री केन्द्रबाट सुपथ मूल्यमा खाद्य सामग्री बिक्री वितरण भइरहेको छ। उपभोक्ताको अपेक्षाकृत सुपथ मूल्य कायम नहुँदा उपभोक्ताहरूले सुपथ मूल्य पसलहरूमाथि खिचिटिउरी गरिरहेका छन्। चावल होस्, दाल होस्, तेल होस्, बजारबाट यहाँ केही फरक छैन। त्यो चाहिँ हामीहरूलाई चाहिँ अलिकति खल्लो पनि लाग्छ। प्रचार त दियो सरकारले कि सुपथ मूल्यको पसल यही पाइरहेछ, त सुपथ मूल्यको पसलमा आएर के पाए? केही न केही त्यो 1-2 आइटममा मात्रै फरक छ, बाँकी कुनै आइटममा फरक छैन। जुन फरक हुनेमा चिनीमा 15 रुपियाँ फरक छ। यसबारे सरकारले अनुगमन गरी उपभोक्ता मैत्री बनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामा ठटाल, काठमाडौँ। अब बाँकी समाचार। आरोही छिरिङ नामगिल शेर्पाले विश्वको 8औं अग्लो तथा नेपालको 7औं अग्लो मनास्नो हिमालको सफलतापूर्वक आरोहण गर्नुभएको छ।
शनिबार बिहान 5:45 शेर्पाले मनासलु हिमालको आरोहण गर्नुभएको हो। आरोही शेर्पाले 8,156 मिटर रहेको मनासलु हिमाल आरोहणको क्रममा चुचुरोमा योहो टेलिभिजनको लोगो अङ्कित झण्डा पनि फहराउनु भएको छ। शेर्पाले मनासलु हिमालको चुचुरोमा झण्डा फहराएपछि योहो टेलिभिजनका अध्यक्ष आङकाजी शेर्पाले खुसी व्यक्त गर्नुभएको छ। अध्यक्ष शेर्पाले टेलिभिजनको झण्डा मनासलु हिमालमा फहराउन सफल भएकोमा आरोही छिरिङ नामगिल शेर्पालाई धन्यवाद व्यक्त गर्नुभएको छ। आरोही शेर्पालाई भदौ 18 गते एभरेस्ट ब्रोडकास्टिङ तथा योहो टेलिभिजनका अध्यक्ष आङकाजी शेर्पाले टेलिभिजनको झण्डा हस्तान्तरण गर्दै सफल आरोहणको शुभकामना दिनुभएको थियो। यसअघि बोङदा शेर्पाले सगरमाथामा र आङमाया शेर्पाले युरोपको सबैभन्दा अग्लो एल्ब्रुस हिमालमा योहो टेलिभिजनको झण्डा फहराइसकेका छन्। नेपाल सरकार मन्त्री परिषदको बैठकले देशैभरका नेपाल भारत सीमा नाका खुल्ला गर्ने निर्णय गरे पनि अहिलेसम्म नाकाहरू खोलिएका छैनन्, जसका कारण सवारी साधन लिएर नाका पार गर्न पुगेका नेपाली र भारतीय नागरिकहरूलाई सीमाबाटै फर्काउनु पर्ने अवस्था छ। एक रिपोर्ट। 5 दिन अघि नेपाल सरकारको मन्त्री परिषदको बैठकले भारतमा बढ्दै गएको कोरोना प्रभावका कारण बन्द रहेको सीमा नाका खुला गर्ने निर्णय गरेको थियो। तर मन्त्री परिषदले गरेको निर्णय अहिलेसम्म कार्यान्वयनमा भने आएको छैन। गत वर्षको चैत्र मसान्तदेखि बन्द गरिएका सबै नाकाहरू खुल्ला भएको निर्णय आएपछि सीमा क्षेत्रमा बसोबास गर्ने दुवै देशका सर्वसाधारण नागरिकहरू खुसी भएका थिए। तर 5 दिन बितिसक्दा पनि कार्यान्वयन नहुँदा यहाँका जनताहरू फेरि निराश भएका हुन्। हामीले पनि अहिले फेसबुकबाट थाहा पाए नेपाल सरकारले बोर्डर खोलेछ, तर वास्तविकतामा यहाँ हेर्दाखेरि केही खुलेको छैन। यही खेतको बाटोबाट आफ्नो इलाज गराउनको लागि, स्वास्थ्यको इलाज गराउनको लागि म सीतामढी गएँ, र त्यही खेतको बाटो हेर्दै हो। एकदम झुटो साबित भयो। आज यानि कि 1 हप्ता हुन लागेको छ, तर यो सरकारले गरेको निर्णय अहिले कार्यान्वयनमा आएको छैन। सीमानाकामा खटिएका दुवै देशका सुरक्षाकर्मीहरूले सरकारको निर्णय आफूहरूले पनि सुनेको तथा पत्रपत्रिकाहरूमा पढेको बताएका छन्। तर माथिल्लो निकायबाट लिखित जानकारी तथा आदेश आइ नसकेकोले बोर्डर बन्द यथावत रहेको बताएका छन्। जब तक हम लोग के पास लिखित मैसेज नहीं आएगा हम लोग नहीं खोल सकते। सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले भने सरकारले जारी गरेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रोटोकल फलोअप गरी आवत जावत गर्न अनुमति दिएको बताएका छन्। सरकारवालाहरूको बैठक बसेर आवागमन थप सहज बनाउने तयारी भइरहेको प्रज्य महतोको भनाइ छ। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 यसअघि नेपाल सरकारबाट जारी गरिएको थियो, त्यो खारेज गरिएको छ। त्यो खारेज गरिएको आदेशमा नेपाल प्रवेश गर्ने विभिन्न 13वटा नाकाहरू उल्लेख थियो। त्यसले गर्दा यस हालै जारी भएको आदेशअनुसार उक्त जाने यो 13वटा नाका मात्रै खुला रहेको विषय खारेज भएपछि स्वतः सबै नाकाहरू खुला भएको स्पष्ट हुन्छ। तर यसमा निर्बाध रूपमा साबित जस्तो निर्बाध रूपमा जो कोही जहाँसुकैबाट आवागमन गर्न सक्ने भन्ने चाहिँ होइन। काम विशेषले सर्लाहीको मङ्गलवा नाका हुँदै गाडी लिएर भारतको सीतामढी, पटना लगायतका ठाउँमा जान 10 गजामा पुग्ने यात्रुहरूलाई नाकामा खटिएका सशस्त्र प्रहरीले जिल्ला भन्सार कार्यालयबाट फिर्ता पठाउने गरेका छन्। भारतीय सुरक्षाकर्मीले पनि भारततर्फबाट जीप, मोटरसाइकल र अटो रिक्सा लिएर नेपालतर्फ आउने नागरिकहरूलाई 10 गजा मात्रै फर्काइदिने गरेका छन्। सीमा खुला हुने आशमा यहाँका स्थानीय व्यापारीहरू पनि खुसी बनेका थिए। चाडपर्व नजिकिँदै गर्दा पनि सीमा बन्द भएकै कारण व्यापार गर्न नपाएपछि व्यवसायीहरू चिन्तित छन्। सीमा नाका सम्बन्धमा हामीले बुझ्दाखेरि, प्रशासनसँग बुझ्दाखेरि हामीलाई गृह मन्त्रालयबाट कुनै पनि पत्रचार नआएको र यो बहुत संवेदनशील विषय रहेको छ। किनभने यो सीमा नाकाले गर्दा अहिलेको दिनमा पर्यटक जति पनि व्यवसायहरू छन् साफ एकदम चौपट भएका छन् र जुन आम नागरिकका जनजीवनदेखि जुडेका विषयवस्तुहरू छन्, सामाजिक सद्भावका विचारहरू छन्, भारतदेखि हाम्रो सम्बन्ध रहेको विचारहरू छ हैन, त्यो विषयमा अब सरकारप्रति एउटा घृणात्मक एउटा मानसिकता मान्छेको बन्न गएको छ। सरकारी निर्णयको कार्यान्वयन नहुँदा पेट्रोलियम पदार्थ, आलु प्याज लगायतका अन्य सामग्री बोक्ने ट्रक, पिकअप बाहेकका सवारी साधनलाई चल्न दिइएको छैन। भारतबाट आउने त्यस्ता मालबाग ठुला सवारी साधनलाई भने दिनौँ जसो नेपाल प्रवेश गर्न दिइएको छ। सीमानाका अहिले पार्किङ स्थल बनेको छ। यो हो टेलिभिजनका लागि मनोज यादव, सर्लाही। संसदीय समितिले अलग
अलपत्र परेर बसेका विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। चाइनामा इन्जिनियरिङ, मेडिकल र अन्य सेक्टरमा अध्ययनरत विद्यार्थीहरू कोरोनाका कारण 2 वर्षदेखि नेपालमै रहेका छन्। परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल गरेर विद्यार्थीहरूलाई पढ्न पठाउने व्यवस्था नमिलाए उनीहरूको भविष्य डामाडोल हुने भन्दै समितिले निर्देशन दिएको हो। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले कोरोना भाइरसका कारण चीनबाट फर्किएर अलपत्र अवस्थामा बसेका विद्यार्थीहरूलाई तत्काल कूटनीतिक पहल गरी पुनः अध्ययनका लागि चीन पठाउने आवश्यक व्यवस्था मिलाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयसँग आवश्यक समन्वय गरेर कूटनीतिक पहल गरी अलपत्र परेका हजारौं विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन पठाउने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको समितिका सभापति जयपुरी घरती मगरले जानकारी दिइन्। अहिले यो चाइनामा गएको जो पढिरहेका विद्यार्थी नेपालमा छन्, मेडिकल सेक्टरका, इन्जिनियरिङ सेक्टरका, अन्य सेक्टरका, तीनै सेक्टरका विद्यार्थीहरू छन्। 2 वर्षको नेपालमा बसेको उनीहरूको कुरा के छ भने हामीलाई कूटनीतिक पहल गरेर पठाइदिनु पर्यो भन्ने 1 नम्बरको उनीहरूको माग छ। मलाई लाग्छ परराष्ट्र मन्त्रालयसँग हामी अहिले तत्काल बस्ने भन्दा मन्त्रालयले एक पटक छलफल गरोस् र कूटनीतिक पहल गरेर विद्यार्थीलाई पठाउने व्यवस्था चाहिँ मन्त्रालयले, हाम्रो शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग कोर्डिनेसन गरेर त्यो अगाडि बढाओस्। बैठकमा समितिका सदस्यहरूले चीनमा अध्ययनका लागि पुनः जान नपाएका विद्यार्थीहरूको समस्या तत्काल समाधान गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सचेत गराएका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले 3 दिनभित्र चीन अध्ययनका लागि पुनः जाने व्यवस्था विद्यार्थीहरूलाई मिलाउन सरकारलाई दबाब दिए। हामीलाई दिएको जवाफले त्यो सम्बन्धित विद्यार्थीहरूलाई अभिभावकहरूलाई यो जवाफले पुग्दैन। हामीले तपाईँहरूले कोर्डिनेसन गराउनु, किनभने नेपाल सरकार भनेको त अब जो पनि मन्त्रालय भनेपछि सकिहाल्यो, उसले दानी त्यही हो। तपाईँहरूले त्यसको फेसिलिटेसन तपाईँले गर्ने र यसको 2-3 दिनभित्र यो व्यवस्थापन गर्नु पर्यो। जुन अप्ठ्यारो छन् त्यसलाई फकाउनु पर्यो। समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले मेडिकल तथा इन्जिनियरिङ कलेजका विद्यार्थीहरूको प्र्याक्टिकल अनलाइन कक्षाबाट हुने व्यवस्था खारेज गर्न सरकारसँग माग गरे। उनले अनलाइन कक्षाबाट हुने प्र्याक्टिकलले दक्ष जनशक्ति निर्माण नहुने भएकाले सरकारले त्यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता पनि औल्याए। यो प्राय यिनी चाहिँ साइन्सको क्षेत्रमा, चाहे मेडिकलको होस् अथवा चाहिँ इन्जिनियरिङको होस् अथवा कुनै साइन्सको क्षेत्रमा अनलाइन क्लासलाई मान्यता दिन हुँदैन भन्ने कुरा चाहिँ मेरो चाहिँ दोस्रो कुरा चाहिँ मैले यसरी राखेँ। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले संसदीय समितिले दिएको निर्देशन अनुसार चीनमा अध्ययनका लागि पुनः जाने विद्यार्थीहरूको आवश्यक व्यवस्था तत्काल मिलाउने प्रतिबद्धता जनाए। उनले हाल चीनमा मात्रै अध्ययन गर्न जाने विद्यार्थीहरूको संख्या 7,480 जना रहेको जानकारी पनि समितिलाई गराए। अहिलेसम्म गर्नु भने 60,000 भन्दा बढी विद्यार्थीले यो नो अब्जेक्सन लेटर पाइसकेको देखिन्छ। त्यस्तै चाइनाको कुरा गर्दा चाइनामा अलिक कम छ, 7,480 जना। सहसचिव लम्सालले सरकारले सम्बन्धित विश्वविद्यालयसँग बुझेर मात्रै नेपाली विद्यार्थीहरूलाई अध्ययनका लागि विभिन्न देशमा पठाउन अनुमति दिने गरेको पनि स्पष्ट पारे। अब आर्थिक समाचार। केही दिनदेखि सडकमा सेनिटरी प्याड आयातमा कर बढाएको भन्दै विरोध जारी छ। सरकारले उक्त विरोधको खण्डन गर्दै सेनिटरी प्याडमा कर नबढाएको स्पष्ट पारेको छ। बजारमा भने अधिकांश सेनिटरी प्याडको मूल्य खासै बढेको छैन। माग बढी भएका केही सेनिटरी प्याडमा भने कम्पनीले नै मूल्य बढाएर पठाएको व्यवसायीको भनाइ छ। एक रिपोर्ट। नेपालमा सेनिटरी प्याडलाई लिएर मूल्य घटाउनु पर्नेदेखि निशुल्क वितरण हुनुपर्ने सम्मका बहस धेरै पुरानो हो। महिनावारीको समयमा महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याडमा कर बढाएको भन्दै रातो कर माफ गर नारासहित केही अभियन्ता सडकमा ओर्लिएपछि पुनः सेनिटरी प्याडका बारेमा बहस सुरु भएको छ। शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले सेनिटरी प्याडमा कर बढाएको आरोपको खण्डन समेत गरेका छन्। यता बजारमा पनि सेनिटरी प्याडको मूल्य खासै वृद्धि भएको देखिन्न। बजारमा चर्चा भए जस्तो सेनिटरी प्याडको मूल्य वृद्धि नभएको औषधि व्यवसायीहरू बताउँछन्।
स्यानिटरी प्याडको मूल्य विगत केही वर्षदेखि उस्तै छ। धेरै माग बढेका कम्पनीको प्याडमा भने केही महिनादेखि कम्पनीबाटै मूल्य बढाएर पठाएको व्यवसायीहरू बताउँछन्। प्राइस त खासै बढे जस्तो लागेन। पहिला अब यो हुस्पर एकदम चलेको अब यही हो होइन, 65-70 नै थियो पहिलेदेखि, त्यति नै छ अहिले। अनि यो चाहिँ त्यही 5 रुपियाँ जति बढे जस्तो लाग्यो। यो पनि त्यही हो 130 मै बेच्ने हो, यो 40 नै हो, पहिलेदेखि 40 मै बेचिरहेछ। त्यस्तो धेरै बढेको छैन जस्तो लाग्यो। भयो मैले 2-3 वर्षै भइसक्यो विनर बेचेको, यति नै छ। यसको चाहिँ प्राइस खासै बढेको छैन होइन, पहिलाको जति नै हो। 128 रुपियाँ पर्छ, 125-130 हेरी बेचिन्छ। मतलब यसको चाहिँ 5 रुपियाँ बढेर यसमा चाहिँ। यता अभियन्ताहरू भने सरकारले प्रतिस्थापन बजेट मार्फत स्यानिटरी प्याडमा कर बढाउने सूचना पाएपछि नै आफूहरू विरोधमा ओर्लिएको बताउँछन्। सर्वत्र विरोध भएपछि सरकारले प्रस्ताव अगाडि नबढाएको उनीहरूको दाबी छ। त्यो समितिमा टेबल भएर आएपछि नै छलफल गर्ने। छलफल गरेपछि यदि कसैले पनि त्यो कुरा चाहिँ नराम्रो हो है या कि राम्रो हो है, त्यो कुरा त मार्गदर्शन त जनताले त बोल्नु त पर्यो नि। त्यो कुरामा चाहिँ बढाउनु भएन भन्ने कुरा जनताको भोइस चाहिँ उठाउनु पर्यो नि त। जनताको भोइस चाहिँ के को लागि छ भनेपछि त्यो कुरामा तपाईँहरूले कर बढाउने भन्नुभएको छ, कृपया त्यसमा चाहिँ नबढाइदिनु होला भन्ने कुराको चाहिँ प्रोटेस्ट हो तपाईँको। एउटा या कि सरकारले अहिले भएकै करमा राखिदिएला, त्योभन्दा बढी कर बढ्न नदेला। अनि अर्को कुरा चाहिँ जुन कुरा चाहिँ उठिरहेछ फ्री गर्नु पर्यो। एउटा नजर चाहिँ सरकारको चाहिँ ध्यान आकर्षण चाहिँ त्यतापट्टि गर्नलाई सकिन्छ। विश्वका कतिपय मुलुकले स्यानिटरी प्याडलाई निशुल्क गरेका छन् भने धेरै मुलुकले आफै उत्पादन गर्ने हुँदा मूल्य सस्तो छ। नेपाल स्यानिटरी प्याडमा भारत तथा तेस्रो मुलुकमा परनिर्भर छ। नेपालमा स्यानिटरी प्याडलाई विलासिताको वस्तु मान्दै आएको छ। अति आवश्यक स्यानिटरी प्याड लगायतका सामग्रीहरू आयातमा 15% भन्सार महसुल छ। त्यसको प्रत्यक्ष असर मूल्यमा पर्ने गर्दछ। नेपालमा उत्पादन भएको स्यानिटरी प्याडको गुणस्तर नहुँदा मूल्य बढी तिरेर भए पनि अन्य मुलुकको स्यानिटरी प्याड प्रयोग गर्नुपर्ने बाध्यता छ। सस्तो र सुलभ मूल्यमा वस्तुको उपभोग गर्न पाउनु हरेक नागरिकको अधिकार हो। त्यसैले स्वास्थ्य जस्तो संवेदनशील विषयमा अझ सबै जिम्मेवार बन्नै पर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शर्पा, काठमाडौँ। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 61.27 अङ्कले घटेर 2758.28 अङ्कमा आइपुगेको हो। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। शेयर कारोबार रकममा पनि आइतबार खासै उल्लास देखिएन। ठूलो माग नहुँदा बिक्रीमा चाप समेत देखिएन, जसकारण कारोबार बन्द हुँदासम्म 6 अर्ब 50 करोड रुपियाँको कारोबार भएको छ। समूहगत रूपमा हेर्दा सबै समूहका सब इन्डेक्सहरू घटेर राताम्य देखिएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा तालिबानले 4 व्यक्तिको हत्या गरेर शव सार्वजनिक स्थानमा झुन्ड्याएको छ। हेरात शहरमा 4 जनाको हत्या गरिएको र चौरमा झुन्ड्याइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यहाँ हत्या गरिएका व्यक्ति अपहरणकारी रहेको र चेतावनी स्वरूप शव सार्वजनिक स्थानमा झुन्ड्याइएको तालिबानले बताएको छ। तालिबानका नेता मुल्ला नुरुद्दिन तुराबीले यही हप्ता आफ्नो शासन व्यवस्थामा सार्वजनिक स्थानमा नभए पनि मृत्युदण्ड र शरीरका अङ्ग काट्ने सहितका गम्भीर सजाय हुने बताएका थिए। त्यसको केही दिनपछि नै 4 जनाको हत्या गरेर सार्वजनिक स्थानमा झुन्ड्याइएको हो। अमेरिकाले शरीरका अङ्ग काट्ने सहितका सजायको घोषणा तालिबानले गरेपछि त्यसको निन्दा गरेको थियो। अफगानिस्तानको कानुनमा मृत्युदण्डको सजायको व्यवस्था रहे पनि पछिल्लो 2 दशक सार्वजनिक रूपमा यसलाई प्रयोग गरिएको थिएन। मृत्युदण्ड दिए पनि सार्वजनिक स्थानमा हुने गरेको थिएन। गत अगस्त 15 मा तालिबानले काबुल नियन्त्रणमा लिएको थियो। अहिले तालिबानको अन्तरिम सरकारले अफगानिस्तान शासन चलाइरहेको छ। इजरायली सेनाको आक्रमणबाट कम्तीमा 4 जना प्यालेस्टाइनीहरू मारिएका छन्। इजरायलले
कब्जामा लिएको वेस्ट ब्याङ्क स्थित जेनिन र जेरुसेलममा इजरायली सेनाले आइतबार रातभर आक्रमण गरेको हो। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका प्रवक्ता मोहम्मद हलेलीका अनुसार उत्तर पश्चिम गाउँ बिद्दुका 3 जना नागरिक इजरायली आक्रमणमा मारिएको पुष्टि भएको छ। यस्तै जेनिन शहरको दक्षिण पश्चिम क्षेत्र बर्किनमा 1 जना आक्रमणमा मारिएका छन्। आक्रमणमा अर्का 1 प्यालेस्टाइनी पनि मारिएको हलेलीले बताएका छन्, तर यसबारे कुनै पुष्टि हुन सकेको छैन। अल जजिराका अनुसार दोहोरो भिडन्तको क्रममा केही इजरायली सैनिकहरू पनि घाइते भएका छन्। गत महिना मात्रै जेनिन शरणार्थी शिविरमा इजरायली सेनाले गरेको अपरेसनमा 4 प्यालेस्टाइनी मारिएका थिए। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग अन्तर्गत आज भएको दोस्रो म्याचमा चितवन टाइगर्सले विराटनगर वारियर्समाथि 2 विकेटको रोमाञ्चक जित हात पारेको छ। चितवन सहज रूपमा लक्ष्यतर्फ बढिरहँदा अन्तिम समयमा खेलमा नाटकीय मोड आएको थियो। अन्तिम ओभरमा जितका लागि चितवनलाई 2 रन मात्रै चाहिएको थियो र हातमा 3 विकेट बाँकी थिए, तर अनिल खरेलले पहिलो 5 बलमा 1 रन मात्रै दिए र 1 विकेट लिए। अन्तिम बलमा जितका लागि 1 रन चाहिँदा पुलामी क्रिजमा थिए। अघिल्ला 2 बलमा रन लिन नसकेका उनले चौका हान्दै टिमलाई जित दिलाएका हुन्। टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 151 रनको सामान्य योगफल तयार पारेको थियो। आज भएको दोस्रो खेलमा पोखरा राइनोज र भैरहवा ग्ल्याडिएटर्सले अङ्क बाँडेका छन्। वर्षाका कारण खेल प्रभावित हुँदा पोखरा र भैरहवाले 1-1 अङ्क बाँडेका हुन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमाले सरकारले असाधारण काम गरेकोले निर्वाचनमा जान समस्या नभएको अध्यक्ष ओलीको भनाई। विपक्षीको षड्यन्त्र चिरेर निर्वाचनपछि पुनः सरकारमा फर्कने दाबी। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिन सत्ता गठबन्धनद्वारा सरकारलाई आग्रह। मन्त्रालयको भागभण्डा मिलाउने जिम्मा शीर्ष नेतालाई मन्त्री परिषदलाई छिट्टै पूर्णता दिइने। नेपाली कङ्ग्रेसको जारी अधिवेशनबाट युवाहरू नेतृत्वमा हाबी। केन्द्रीय तहमा देखिएन सामूहिक पक्षधर्ता। केन्द्रीय नेतृत्वमा भने पुनः पुरानै पुस्ता दोहोरिने निश्चित। कोरोना प्रभावका कारण बन्द प्राय रहेको नेपाल भारत सीमा नाका नखुल्दा नागरिकलाई शास्ति। सीमा खुलाउने मन्त्री परिषदको निर्णय 5 दिन बित्दा पनि कार्यान्वयनमा आएन। र तालिबानले अपहरणकारीको हत्यापछि 4 शव सार्वजनिक स्थानमा झुन्ड्यायो। इजरायली सेनाको आक्रमणबाट कम्तीमा 4 जना प्यालेस्टाइनीको मृत्यु। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।